डनको भ्यालिडेसन है त सबभन्दा पहिला यो भिडियो च्यानल विक्रो कमजोर मान्छेहरूलाई होइन है तिमी पनि एउटा विक्रो कमजोर मान्छे हो भने चाहिँ भिडियो च्यानल छोडेर गइहाल होइन मेरो कुरा नसुन है बडी फेरि स्ट्रङ होइन यो भिडियोलाई फुल स्क्रिन गरेर मेरो कुरा सुन्न थाल है अब मैले भन्न खोजेको कुरो म तिमीलाई यो स्टोरीबाट बुझाउन चाहन्छु है अब हामी सुनौँ स्टोरी है त हाम्रो तोरी होइन उसको नाम तोरी होइन उसको आज कलेजमा फर्स्ट डे हो होइन उसको आज फर्स्ट दिन हो कलेजमा ऊ स्किनी छ दुब्लो पातलो छ उसको त्यस्तो राम्रो फिजिक्स छैन ऊ अग्ली पनि छ ऊ पढाइमा पनि त्यति धेरै राम्रो छैन ऊ स्पोर्ट्समा पनि त्यति धेरै राम्रो छैन हरिको पनि त्यस्तै खालको कन्डिसन छ हरि त तोरी दुवै राम्रो साथी हुने होइन र तोरीको धेरै साथीहरू बन्दैन नअभियसली होइन तोरीको धेरै साथीहरू पनि छैन उसँग धेरै धेरै मान्छेले उसलाई भाउ पनि दिँदैन धेरै केटीहरूले पनि उसलाई भाउ दिँदैनन् होइन र उसले कलेजको पपुलर केटाहरूले हेर्छ कलेजको पपुलर मान्छेहरूले हेर्छ होइन तिनीहरूको लाइक उसलाई जे चाहिएको छ तिनीहरूसँग छ क्या उनीहरू पपुलर छन् उनीहरूलाई मान्छेले चिन्छन् मान्छेहरू उसँग बोल्छन् उसको साथी पपुलर केटीहरूको साथीहरू छन् होइन र केटीहरूले पनि यिनीहरूलाई भाउ दिन्छन् सो हरि र तोरी दुवैलाई पनि त्यस्तो बन्न मन लाग्छ है त सो तोरीले के गर्छ थाहा छ उसँग भएको सबै पैसा उसले लिन्छ र उसले बाउसँग पनि पैसा माग्छ टन्नै र उसले लुगा किन्छ टन्नै होइन उसले बाइक किन्छ र नयाँ आइफोन 16 किन्छ के भोलिपल्ट कलेजमा ऊ जान्छ होइन र सबै उसँग बोल्ने धेरै मान्छेहरू आउँछ नि किनभने ऊ बाइकमा कलेज आउँछ होइन ऊ दिनदिन नयाँ नयाँ लुगा लाएर आउँछ उसँग नयाँ आइफोन 16 छ होइन अनि मान्छेहरू साथी बन्न थाल्छन् कि लाइक मान्छेहरूसँग फ्रेन्डसिप गर्न थाल्छन् यता गर्न थाल्छ ऊ कलेजमा चिनिन थाल्छ के हि इज गेटिङ वाट यु वान्टेड के हि इज बिकमिङ पपुलर होइन उसँग बाइक साइक छ यताउता छ होइन हि इज बिकमिङ पपुलर होइन र एक दुई हप्ता यही हुन्छ एक दुई हप्ता उस साथीहरू उसको पछि लाग्छन् केटाहरू पछि लाग्छन् केटाहरूले यताउता भन्छन् एक दुई हप्तासम्म यो चल्छ होइन बट देन इट फेड्स अफ के उसको त्यो नयाँ बाइकको जादु नयाँ आइफोन 16 को जादु नयाँ नयाँ लुगाको त्यो पुरानो हुन्छ कि बुझ्यो नि त्यो ट्रेन्ड जान्छ भनौँ न होइन र अनि फेरि पनि तोरीलाई कसैले पनि बाल दिन छोड्छ कि सबले बाल दिन छोड्छ कि त्यो तोरीलाई फेरि पनि कसैले बाल दिँदैन होइन तर हरि होइन उसले पनि पपुलर बनाउँथ्यो नि त तर उसले के हेर्छ थाहा छ उसँग भएको पैसाले उसले जिम जोइन गर्छ राम्रो एउटा जिम मेम्बरसिप लिन्छ होइन उसले आफ्नो त्यो पैसा आफ्नो डाइटमा इन्भेस्ट गर्छ राम्रो डाइट खान्छ होइन उसले र त्यो पैसा सेभ गर्छ र पछि फ्युचरमा इन्भेस्ट गर्नको लागि के र यही टाइममा उसले लुक्स म्याक्सिङ पनि सुरु गर्छ के र 2-3 वर्ष बित्छ यसरी नै होइन कलेजको 2-3 वर्ष बित्छ दुवैजनाको होइन हरिले एउटा गुड म्यास्कुलिन स्ट्रङ र एथलेटिक र एस्थेटिक र दामी बडी बनाउँछ कि हरिले होइन र हरिले लुक्स म्याक्सिङ गरेको कारण लुक्स म्याक्सिङ सुरु गरेको कारण 1-2 वर्ष पहिला उसको लुक्स पनि अहिले राम्रो छ कि उसको फेसियल बोन्सहरू पनि अहिले डेभलप भएको छ नाउ हि लुक्स गुड एन्ड हि हेज अ रियली अमेजिङ फिजिक के बुझ्यो नि होइन एन्ड नाउ एभ्रीबडी लाइक रेस्पेक्ट्स हरि के उसको साथीहरू बन्छन् उसँग मान्छेहरू बोल्न आउँछन् भेट्न आउँछन् हि इज पपुलर बिकज अफ हिज फिजिक होइन उसको मान्छेहरू सबै बोल्न आउँछन् गर्छ उसको साथीहरू बन्छन् केटीहरू हि इज सुपर अट्र्याक्टिभ गर्छ केटीहरूलाई पनि ऊ अट्र्याक्टिभ छ क्या अब एभ्रीबडी लाइक्स हरि होइन तर तोरी अहिले पनि त्यही आफ्नो बाइकमा कलेज आउँछ त्यही आइफोन 16 चलाउँछ र त्यही लुगा लाएर आउँछ क्या र त्यही आफूले किनेको लुगा लाएर आउँछ क्या तोरी अब यहाँ मेरो कुरो सुन है त स्टुडेन्ट्समा चाहिँ होइन जो मेन हायरार्की सोसियल हायरार्कीको टपमा चाहिँ एल्फा मेल भन्छ नि जस्तै होइन जुन त्यो टप 1% मेन थियो नि त्यो स्टुडेन्ट्समा होइन तिनीहरूसँग चाहिँ अनलिमिटेड सेक्सुअल एक्सेस हुन्छ कि तिनीहरूसँग चाहिँ टन्नै रिसोर्स अनलिमिटेड रिसोर्स हुन्छ कि तिनीहरूसँग केटीहरू फेल हुन्छ कि स्टुडेन्ट्स तिनीहरूसँग होइन वाइ बिकज दे वर हार्ड वर्किङ दे वर फकिङ रियल मेन के दे वर पर्पस ड्रिभन होइन तिनीहरू स्ट्रङ थिए तिनीहरू हन्ट गर्न सक्थे तिनीहरू हन्ट गरेर खाना ल्याउँथे रिसोर्स ल्याउँथे ट्राइबलाई प्रोटेक्ट गर्थे सेक्युरिटी प्रोभाइड गर्ने ट्राइबलाई होइन एन्ड दे जस्ट ब्रट फुड होइन तिनीहरू लाइक they had like unlimited sexual access they had a lot of power होइन and they had unlimited resources के स्टुडेन्ट्समा होइन and they got the girls they got the friends होइन they got everything होइन तर जो मेन जुन त्यो मेन जुन त्यो हायरार्कीको तर जुन मेनहरू होइन जुन हायरार्कीमा तल थियो नि जुन त्यो जसलाई बेटा मेल भन्छ नि तल हायरार्कीमा भएको मेल्सहरू होइन तिनीहरू ती धेरै स्ट्रङ थिएनन् तिनीहरू ती धेरै लाइक एथलेटिक थिएनन् तिनीहरू हर्न गर्न सक्दैन थिए तिनीहरू रिसोर्स गर्न सक्दैन तिनीहरू प्रोटेक्ट गर्न सक्दैन थिए होइन तर तिनीहरूलाई पनि चाहिएको छ नि त केटीहरू होइन सो त्यो के गर्थ्यो भन्दाखेरि चाहिँ केटीहरूको अडियन्समा भने केटीहरूलाई इम्प्रेस गर्न होइन छालाको कट्टु लाउने बाको छाला कट्टु लाउने यताउता अनि झात पारको कपडा सपडा लाउने गर्थे कि जस्ट टु लाइक टु गेट द अडियन्स अफ द वुमन होइन एन्ड जस्ट टु इम्प्रेस द वुमन के तिनीहरू त्यो गर्थे कि केटीहरूलाई इम्प्रेस गर्न होइन वाइल द एल्फा मेल्स वाल द टप मेन वाल स्ट्रङ मेन होइन दे हेभ टु डु एनिथिङ के दे वर जस्ट पर्पस ड्रिभन के तर यहाँ विक बेटा मेल्सहरूले लाइक यताउता गर्नु पर्थ्यो कट्टु सड्डु लाएर त्यो केटीलाई इम्प्रेस गर्न खोज्थ्यो कि स्टुडेन्ट्समा र मोडर्निजमा पनि यो देखिरहेको छ कि यो सबै इभोल्युसनरी ट्रेड्स हो कि अहिलेको जुन रियल मेन छ नि अहिलेको जुन अल्फा मेल भन्न कस्तो क्रिन्ज लाग्छ कि अहिलेको जमानामा अल्फा मेल त्यो ड्रमलाई क्रिन्ज बनाइदिइसक्यो क्या मान्छेहरूले बुझ्यो नि होइन तर जुन अहिले रियल टप स्ट्रङ मेन छ नि टप 1% मेनहरू तिनीहरू पर्पस ड्रिभन छन् तिनीहरू आफ्नो काम गर्छन् आफूलाई इम्प्रुभ गरिदिएर लाग्छन् आफ्नो भ्याल्यु गराउनुतिर लाग्छन् होइन दे आर फकिङ डुइङ रियल सिट के अनि जुन त्यो बेटा विक मेल्सहरू छ नि तिनीहरू सुपर बाइक किन्दाछन् केटिएम ड्युक चलाइरहेछन् मिस फायर हान्दै प्याट बाइक पर्काउँदै हिँड्दाछन् अनि नयाँ लुगा किन्छन् तिनकै होइन अनि कपाल कलर गराउँछन् अझ छप्पीहरू त हातमा रिङ लाउँछन् कानभरि त्यो कान छिर्छन् त्यो गर्नु र त्यो स्टुडेन्टसँग बाको छाला लाएर त्यो केटीलाई इम्प्रेस पार्न सक्नु उस्तै कुरा हो कि इन्स्टामा स्टोरी हाल्दै यो गर्दै तिनीहरू बसिरहेछन् कि वाल द रियल फकिङ मेन आर वर्किङ के तिनीहरू हरिको इक्जाम्पलबाट सिक्यौ नि दुवैले अडियन्स चाहियो हरि र तोरी दुवैले अडियन्स चाहिएको थियो दुवैले भ्यालिडेसन चाहिएको थियो होइन तोरीले कसरी भ्यालिडेसन पायो यताउता गरेर अनि त्यही बाघको छालाबाट इक्जाम्पलले बुझाउनु तिमी है जस्तो गरेर गरिरहेको थियो हरिले कसरी भ्यालिडेसन पायो हरिले आफ्नो भ्यालु बढायो के हरिले भ्यालिडेसन पाउन भ्यालिडेसन भने के हो
भ्यालिडेसन भनेको अरूबाट अटेन्सन पाउनु, अरूबाट केही कुरा राम्रो, अरूबाट रेस्पेक्ट पाउनु, इज्जत पाउनु, अटेन्सन पाउनु, अरूले तिमीलाई भ्यालु दिनु, भाउ दिनुलाई, अरूले तिमीलाई भाउ दिन्छ नि त्यसलाई भ्यालिडेसन भन्छ नि होइन। टु गेट भ्यालिडेसन होइन, यु निड टु बी हाई भ्याल्यु, त्यो सिम्पल कुरा हो। तिम्रो भ्याल्यु हाई छ भने होइन एज अ म्यान यु विल गेट अनलिमिटेड भ्यालिडेसन के, बुझ्यौ नि। हरिले आफ्नो भ्याल्यु बढायो, कसैले आफ्नो फिजिक इम्प्रुभ गर्यो, आफ्नो लुक्स इम्प्रुभ गर्यो, उसले आफ्नो बिजनेस यताउता गर्यो, पैसा कमाउन थाल्यो, अनि जस्ट इम्प्रुभ हिमसेल्फ एन्ड जस्ट इन्क्रिज हिज भ्याल्यु के, एन्ड हि गट भ्यालिडेसन के। र यहाँबाट कुरा के थाहा हुन्छ नि, भ्यालिडेसन पाउनु दुईवटा तरिका छन् के। म नेसेसरी भ्यालिडेसनलाई नराम्रो भन्दिनँ होइन, तर भ्यालिडेसन कसरी पाउनेलाई चाहिँ नराम्रो भन्छु के, बुझ्यौ नि। तोरी जसरी भ्यालिडेसन पाउनु भनेको नराम्रो, हरि जसरी भ्यालिडेसन पाउनु भनेको राम्रो हो होइन। दुईवटा वे छ भ्यालिडेसन पाउने, एउटा हुन्छ द विक वे होइन। स्टुडेन्ट्समा जसरी त्यो बेटामेलहरूले त्यो बाको कटुको छाला लाएर त्यो केटीहरूले इम्प्रेस पार्न खोज्छ नि, हो त्यही हो कि विक वे भनेको चाहिँ। त्यो भनेको चाहिँ नयाँ नयाँ लुगा किन्नु पर्ने, नयाँ नयाँ ट्रेनिङ, इन्स्टाग्राममा स्टोरी हाल्ने, यताउति पोस्ट हाल्ने, यताउता गर्ने, त्यो छकास्ते बेहोरालाई त्यो विक वे भयो होइन। अर्को हुन्छ द रियल मेन्स वे के, अर्को हुन्छ टफ गाह्रोवाला बाटो के, मार्सल आर्ट सिक्ने, जिम जाने होइन, आफूले इम्प्रुभ गर्ने, लुक्स म्याक्सिङ गर्ने, आफ्नो डाइट इम्प्रुभ गर्ने, आफ्नो फिजिक इम्प्रुभ गर्ने, वर्कआउट गर्ने, गाह्रो काम गर्ने, बिजनेसमा वर्क गर्ने, मेडिटेसन गरेर आफ्नो मेन्टल हेल्थ ठिक पार्ने होइन, बुक्सहरू पढ्ने, नयाँ कुरा सिक्ने, नयाँ स्किल सिक्ने, नयाँ हबी सिक्ने, यसरी भ्यालिडेसन पाउनु भनेको चाहिँ राम्रो हो क्या, बुझ्यौ नि। सो कसरी गर्ने, आफूसँग भएको रिसोर्स, आफूसँग भएको टाइमलाई कसरी स्पेन्ड गर्ने होइन, त्यो तिम्रो चोइस हो है। र भ्यालिडेसन कसरी पाउने पनि तिम्रो चोइस हो। अब सजिलो बाटो छान्छौ होइन, यताउता गर्छौ, तिम्रो चोइस हो। गाह्रो बाटो छान्छौ, आफ्नो भ्यालु साँच्चैमा बढाउँछौ र साँच्चैमा भ्यालिडेसन पाउँछौ, पर्मानेन्ट भ्यालुएसन पाउँछौ होइन, त्यो तिम्रो कुरा हो होइन। तोरीलाई भ्यालिडेसन पाउन के धेरै दिन लागेन, एक दुई दिन लाग्यो तोरीलाई भ्यालिडेसन पाउन, तर तोरीको भ्यालिडेसन कति दिन टिक्यो, एक दुई हप्ता टिक्यो होइन। हरिलाई भ्यालिडेसन पाउन 2-3 वर्ष लाग्यो, 2-3 वर्ष उसले जिममा मेहनत गर्नु पऱ्यो भ्यालिडेसन पाउन होइन। तर 2-3 वर्षपछि उसँग अब लाइफ टाइमको लागि भ्यालिडेसन छ क्या, त्यही हो क्या। गाह्रो बाटो टाइम लाग्छ, 2-3 वर्ष टाइम लाग्छ, तर लाइफ टाइमको लागि हुन्छ। सजिलो बाटो आज र भोलिमै भइहाल्छ, तर जान सकिन्छ क्या, बुझ्यौ नि। तिम्रो चोइस हो होइन। अब मैले यहाँ फेरि अब बाइक किन्नु नराम्रो, लुगा किन्नु नराम्रो भन्नु खोजेँ होइन होइन, तिमी आफ्नो बुद्धि प्रयोग गर क्या। सपोज तिमीसँग टन्ने लुगा छ, तिमीसँग लाउन मिल्ने लुगा छ, तिमी बाबाले लुगा दिनुभयो, तिम्रो दाइले लुगा दिनुभयो, तिमीसँग लाउने लुगाहरू छ, त्यही पनि तिमी नयाँ ट्रेन्ड गर्ने, नयाँ फेसन गर्ने, नयाँ ड्रेस कम्बिनेसन बनाउने, यताउता भनेर लुगा किन्न जान्छौ, दिनदिनै लुगा किन्छौ टन्ने होइन। तिमीसँग लुगा हुँदा पनि तिमी लुगा किन्छौ के, तिमीसँग लाउन मिल्ने 2 दिन जोरजुत्ता छ होइन, तर त्यही पनि तिमी नयाँ जोर्डन किन्ने, जिप देखाउन नयाँ यो नाइकी यो किन्ने भन्छौ भने नि होइन, स्मार्ट वाच किन्ने, यताउता गर्ने भन्छौ भने नि, यु आर जस्ट क्रेभिङ भ्यालिडेसन के, तिमी यु आर गोइङ द विक वे होइन। तर तिमीसँग सपोज लुगा छैन अरे, अब लाउन मिल्ने लुगा छैन, त्यो भएर तिमी 1 जोर 2 जोर नयाँ लुगा किन्छौ भने त्यो नराम्रो होइन क्या। तिमीलाई लुगा चाहिएको छ, तिमी लुगा किन्छौ भने त नराम्रो होइन। तिमी आफ्नो बुद्धि प्रयोग गर क्या, बुझ्यौ नि। तिमीलाई बाइक चाहिएको छैन, तिमी बाइक अफोर्ड पनि गर्न सक्दैनौ अहिले, तिम्रो फ्यामिली कन्डिसन त्यति राम्रो पनि छैन होइन, त्यही पनि तिमी बाउलाई बाइक किन्दिनु भन्छौ, रुन्छौ घर आएर भने यु आर विक म्यान होइन। तर तिमीलाई साँच्चैमा बाइक चाहिएको छ, तिमी अन पनि गर्छौ, तिमी एउटा बाइक अफोर्ड पनि गर्न सक्छौ भने बाइक किन्नु नराम्रो होइन क्या, बुझ्यौ नि। आफ्नो बुद्धि प्रयोग गर होइन, लुगा किन्नु र बाइक किन्नु नराम्रो होइन, यताउता होइन, आफ्नो बुद्धि प्रयोग गर हल्का होइन, आफ्नो दिमाग लगाऊ हल्का। मैले भन्न खोजेको कुरा तिमीले बुझ्यौ होला होइन, सब होपफुल्ली होइन। भ्यालिडेसन क्रेभ गर्नु भनेको के हो र चाहिएको कुरा किन्नुमा नि फरक छ दोस्त है, त्यो कुरा पनि याद राख। तर डोन्ट क्रेभ भ्यालिडेसन, यो भिडियोको लेसन त्यही हो होइन। बेटा मेन्स एन्ड विक मेन्स क्रेभ भ्यालिडेसन, किनभने तिनीहरू मेहनत हुने बेला छैन, तिनीहरूबाट यो 2-3 वर्षको मेहनत हुने बेला छैन, तिनीहरूको भ्यालु बढ्ने बेला छैन, तिनीहरूको हार्डवर्क मेहनत केही हुने बेला छैन नि त, तिनीहरू डिसिप्लिन हुने बेला छैन तिनीहरू। त्यही भएर दे जस्ट चुज द विक वे के, तिमी विक वे चुज नगर मेरो दोस्त है, चुज द स्ट्रङ वे, बट इट्स योर चोइस होइन। आई डोन्ट गिभ अ फक एन्ड द्याट्स इट है। अब आफू कस्तो भने तिम्रो हातमा छ, आफ्नो रिसोर्स, आफ्नो टाइम, आफूसँग भएको पैसा केमा इन्भेस्ट गर्ने पनि चोइस तिमीमै हो होइन। सो द्याट्स इट फर दिस भिडियो होइन। एन्ड दिस इज द थिङ द्याट सेपरेट्स द बेटा मेल्स फ्रम द रियल मेन होइन। रियल अब एल्फा मेल भनेको कस्तो क्लिन्ज भइसक्यो अहिले जमानामा होइन, तर बुझ्यौ नि होइन। दिस इज वाट लाइक द बेटा मेल्स एन्ड दिस इज द डिफरेन्स बिट्विन द लाइक विक बेटा मेल्स एन्ड द स्ट्रङ रियल मेन के, बी अ रियल मेन। सो द्याट्स इट फर दिस भिडियो एन्ड स्टे स्ट्रङ एन्ड हरे कृष्ण है त।